क्वेश्चन नंबर 3 अब क्वेश्चन नंबर 3 में गिवन के छ त्यो पहिला लेख्नु होला। गिवन दैट यसमा गिवन छ रेट अफ इंट्रेस्ट 10% दिएको छ, टाइम यहाँ 1 ईयर दिएको छ, 1 वर्ष। अर्को भनेको छ कि द हाफ इयरली कंपाउंड इंट्रेस्ट इज आरएस 400 मोर देन द इयरली कंपाउंड इंट्रेस्ट अफ सम अफ मनी। कुनै धनराशि को अर्धवार्षिक जुन चक्रीय ब्याज हुन्छ त्यो वार्षिक चक्रीय ब्याज भन्दा 400 ले के छ बढी छ। यो कन्डिसन दिएको छ। सो कन्डिसन के दिएको छ सीआई अहिले तलमा एच लेखे। एच भनेको हाफ ले जनाउँछ अर्धवार्षिक। ओके इक्वल टू दिएको छ जस्तै क्वेशनमा त्यही अनुसार लेखेको छ कंपाउंड इंट्रेस्ट अफ एनुअली अकॉर्डिंग टू एनुअली दिएको छ इयरली वाइ ले जनाइदिए। यो भन्दा कतिले बढी छ 400 ले बढी छ। यही छ कन्डिसन। अब अकॉर्डिंग टू क्वेश्चन नंबर 1 में भनेको छ व्हिच अफ द फॉलोइंग फॉर्मूला इज टू फाइंड द हाफ इयरली कंपाउंड इंट्रेस्ट। द हाफ इयरली कंपाउंड इंट्रेस्ट निकाल्ने फर्मुला सोधेको छ। फर्मुला इम्पोर्टेन्ट छ, एक मार्कमा सोध्ने गरी छ, लर्न गर्नु होला। ओके त हाफ इयरलीको लागि फर्मुला हुन्छ सीआई अफ हाफ एनुअली। सीआई हाफ एनुअली फर्मुला भ्या छ p टाइम्स 1 प्लस रेट बाय 100। यो 100 को ठाउँमा के हुन्छ 200 आधा वर्ष सालमा 2 पटक। ओके 2t माइनस 1। सेकेंड में भनेको छ प्रिन्सिपल फाइन्ड गर्नलाई। तो यहाँ प्रिन्सिपल फाइन्ड गर्नको लागि जुन कन्डिसन दिएको छ त्यही कन्डिसनबाट के निकाल्न सकिन्छ प्रिन्सिपल निकाल्न सकिन्छ। अदरवाइज अर्को उपाय यसमा हेरिदिएर किनभने रेट र टाइम दिएको छ आइते दिएको छ प्रिन्सिपल कहीँ सक्छ। त्यसको लागि यो कन्डिसन दिएको छ, यही कन्डिसनमा छुपेको छ हाम्रो p को भ्यालु हैन। तो यहाँ यता ल्याउँदाखेरि डिफरेन्स भइहाल्छ h यस्तो लेख्न सकिन्छ अकॉर्डिंग टू क्वेश्चन अनुसार यही भनेको छ। यसको फर्मुला हुन्छ p टाइम्स भर्खरै हामीले लेखेको फर्मुला 2t माइनस 1 माइनस p टाइम्स इयरली को 1 प्लस r बाय 100 को पावर t माइनस 1 इक्वल टू में के दिएको छ 400। और p त थाहा छैन हामीलाई, तो p दुवैबाट के गर्नु होला कमन यहाँ p के गर्ने मिले कमन। यहाँ जुन दिएको छ नि यो टाइम को ठाउँमा कति हुन्छ हामीले 1 तो यहाँ छ 1 प्लस r भनेको छ 10 दिएको छ 10 बाय 200 को होल पावर 2 माइनस 1 माइनस अब यति कुरा यहाँ छ 1 प्लस 10 बाय 100 को पावर t को ठाउँमा कति भ्याल्छ 1 अब माइनस माइनस यहाँ छ प्लस 1। ओके इक्वल टू मा 400 बाट आयो यो 1 कैंसल आउट। अब कैलकुलेटर्स और p टाइम्स यो भी आल्सो 200 बाय 2 यानी कि 110 210 तो 2 पॉइंट कति भ्या छ यो 210 बाय 200 को होल पावर कति भइहाल्छ 2 माइनस यो भइहाल्छ 110 बाय 10 पावर में 1 छ इक्वल टू में 400 और p टाइम्स। अब क्यालकुलेट गर्नु यो भइहाल्छ हाम्रो एउटा 0 क्यान्सल 1.05 यसको होल स्क्वायर माइनस यो एउटा 0 क्यान्सल 1.1 इक्वल टू में 400 और अब यहाँ 1.05 का स्क्वायर तो 1.05 इंटू 1.05 रिजल्ट कति आउँछ यसको यो p टाइम्स भइहाल्छ 1.1025 माइनस 1.1 इक्वल टू में 400। अब यसबाट घटाउनु छ हामीलाई 1.1 रिजल्ट कति आउँछ p टाइम्स 0.0025 इक्वल टू में 400 और p इक्वल टू 400 टाइम्स 0.0025। अब यति लिएर 400 में के गर्नु छ हामीलाई डिवाइड गर्नु छ क्लियर गरेर यो 400 डिवाइड बाय 0.0025 डिवाइड गर्दाखेरि कति आउँछ 16000 कति आयो 16000 दैट्स इट। यहाँ बी में सोधेको क्वेश्चन को जवाब आइसकेको छ। केसमा प्रिन्सिपल कति छ त 16000 इज द
आंसर ओके 16,000 आयो। ओ 1,60,000 आयो, 1,60,000 कति छ यो 1,60,000। त्यस्तै भनेको छ सीमा व्हाट इज द एनुअल कंपाउंड इंट्रेस्ट एंड सेमी एनुअल कंपाउंड इंट्रेस्ट ऑन द सेम सम एट द सेम रेट एंड द टाइम फाइंड। अब भनेको छ यसमा इंट्रेस्ट कति होला त्यही हो जुन कन्डिसन दिएको छ त्यो होला नर्मली छ यसमा चाहिँ p को भ्यालु राख्नु होला यो कन्डिसनमा यहाँ पनि के गर्नु होला p को भ्यालु राख्नु होला ओके। त सी नंबर को लागि अब यसलाई सानो गरौँ क्वेश्चन नंबर सी में यसमा भनेको छ प्रिन्सिपल त्यही 1,60,000 ओके। टाइम पनि सेम भनेको छ 1 इयर, रेट चाहिँ त्यही भनेको छ 10%। अब हामीलाई यहाँ CI हाफ एनुअल निकालेर देख्नुहुन्छ कति आउँछ एक्चुअलमा ब्याज। त फर्मुला यो P भनेको 1,60,000 1 प्लस यो 10/200 को होल पावर 2 - 1 यो कति आउँछ 16। यहाँ आउँछ 1.05 को होल स्क्वायर 1.05 को होल स्क्वायर माइनस में 1 फाइनली यो 16 चारवटा 0 इन्टु भइहाल्छ क्यालकुलेटर 1.05 into 1.05 is this one and minus 1 कति आउँछ 0.1025 अब यसलाई मल्टिप्लाई गर्दा कति आउँछ सो लेट्स अगेन 0.1025 into 1,60,000 कति आउँछ 16,400 रुपया 16,400 रुपया के हुन्छ यसको इंट्रेस्ट आउँछ हाफ एनुअल को बीचमा। त्यस्तै एगेन CI इयरली फर्मुला त्यही यो 1,60,000 1 प्लस 10/100 पावर t भनेको 1 - 1 एउटा 0 क्यान्सल आउट के आउँछ यो 16,000 इन्टु एउटा 0 क्यान्सल 1/10 एउटा 0 क्यान्सल कति आउँछ 1,60,000 को 16,000 मात्र कति आउँछ यो 16,000 यो 16,400 यो कति आयो 1,600 मात्र हो। अझ के भनेको छ यसमा भनेको छैन। फाइनली हामी यति आन्सर लेख्न सक्छौँ भयो ओके। कंपाउंड इंट्रेस्ट क्वेश्चन नंबर 4 को लागि यहाँ के भनेको छ एकजना व्यक्तिले एउटा विकास बैंकमा रु 4 लाख 2 वर्षका लागि प्रति वर्ष 10% को दरले अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी जम्मा गरेको छ ओके। अ म्यान डिपोजिटेड 4 लाख इन अ डेभलपमेंट बैंक फर 2 years एट द रेट अफ 10% पर ईयर कंपाउंडेड सेमी एनुअली ओके। यानी कि एकजनासँग 4 लाख रुपया छ यो विकास बैंकमा चाहिँ 2 वर्षको लागि राख्न गएको छ जुन बैंकले के गर्छ 10% इन्ट्रेस्ट दिएको छ त्यो पनि अर्धवार्षिक रूपमा यानी कि 6 महिनामा कंपाउंडेड यसको ब्याज हुन्छ त्यो कन्डिसन ओके। सोधेको के छ कि यसमा फर्मुला निकाल्नु छ उक्त मानिसले 2 वर्षमा जम्मा कति ब्याज पाउँछ यानी कि इन्ट्रेस्ट निकाल्नु छ HCI को फर्मुला लगाएर वा CIH को फर्मुला लगाएर अर्धवार्षिक वाला फर्मुला। अब फेरि बीमा के भनेको छ यदि बैंकले जति जुन ब्याज भन्छ त्यसमध्ये 5% यदि कर काटिहाल्छ ट्याक्स लिइहाल्छ भने त्यसपछि त्यो मान्छेले कति पाउँछ त बैंकले त जति इन्ट्रेस्ट आउँछ त्यसको 5% आफै राख्छ। त पहिला हामीलाई इन्ट्रेस्ट निकाल्नु छ त्यसपछि त्यसको 5% निकालेर माइनस गर्नु छ र त्यही रिमेनिङ हुन्छ त्यो मान्छेले पाउने इन्ट्रेस्ट रकम ओके। सो गिभनमा प्रिन्सिपल इज 4 लाख टाइम यूज गरेको यसले 2 वर्ष रेट छ इसको 10% ओके। ल इसको फर्स्ट नंबर क्वेश्चन को लागि फर्स्ट में भनेको छ फर्मुला लेख्नुलाई फर्मुला तो कमरा सबैलाई थाहा छ यो CIH को फर्मुला भइहाल्छ वा HCI पनि लेख्न सकिन्छ P टाइम्स 1 प्लस R/200 को होल पावर 2t - 1 दैट्स इट। यति लेखे बापत 1 मार्क ओके। फर्मुला याद गर्नुपर्छ हामीलाई। क्वेश्चन नंबर 2 मा के भनेको छ 2 वर्षमा त्यो मान्छेले जम्मा कति ब्याज पाउँछ यानी कि इन्ट्रेस्ट निकाल्नु छ। सो यही फर्मुलामा यो HCI वा CIH फर 2 years तो यहाँ P को भ्यालु दिएको छ 4 लाख यही फर्मुलामा सब्स्टिट्युट गरौँ 1 प्लस रेट दिएको छ 10/200 होल पावर 2
टाइम भनेको 2 माइनसमा 1 4 लाख यो ब्याज छ 2 लाख 210 बाई 200 यो ब्याज छ 4 माइनस 1 क्लियर यो 4 0 0 0 तो यहाँ कति आउँछ 1.05 यसको पावर 4 माइनसमा 1 ठीक यो 4 लाख 0 0 अब यो क्यालकुलेसन पार्ट छ चेक गरौँ कति आएको छ 1.05 लाई 4 पटक मल्टिप्लाई गर्छ साइन्टिफिक केसमा छैन त्यही भएर यो 1.05 इन्टु 1.05 इन्टु 1.05 तपाईको क्यालकुलेटरमा यो एक्सपोनेन्ट फर्मुला दिएको डाइरेक्टै पावर 4 राख्नु होला 1 2 1 2 3 एउटा छ होला 1.05 जम्मा 1 2 3 र 4 कति आउँछ यति आयो यसबाट त -1 गर्नु छ -1 रिजल्टमा कति आउँछ हामीसँग यो 0.215560 यसलाई अलिकता साइडमा राखौँ यसलाई साइड गरेर राखौँ कति आएको छ रिजल्ट सबै गरेर 0.21550625 550625 मल्टिप्लाई गर्नु यसलाई 4 लाखले इन्टु 1 2 3 4 5 4 लाख मिल्यो कति आयो ब्याज 86,202 रुपैयाँ 5 पैसा ओके यो पोइन्टमा छ अब पछाडि जिरो राख्नु केही फरक पर्दैन ओके 86,202 रुपैयाँ 5 पैसा वा 50 पैसा के हुन्छ यो 50 लेख्नु पोइन्ट 35 के छ त्यस्तै के भनेको छ यदि बैंकबाट पाएको ब्याज यति पाएको छ यसबाट बैंकले के गर्छ 5% ट्याक्स लिन्छ ओके अब यसलाई साइडमा गरौँ सी नम्बरको लागि सीमा के भनेको छ बैंक चार्ज इक्वल टु 5% दिएको छ त्यो ब्याज अमाउन्ट वा टैक्स अमाउंट ऑफ बैंक कति ब्याज 5/100 इन्टु यो 86,202 रुपैयाँ 5 पैसा अब यसको के निकाल्छ 5% तो इन्टु में 5 डिवाइड बाई 100 कति आउँछ 4,310 रुपैयाँ यानी कि बैंकले कति काटिहाल्छ 4,310 रुपैयाँ 100 यति पैसा बन्न सक्छु अब 12 point समथिङ वा 12 छ भने 1 2 लगभग यतिकै राख्नु होला ल पोइन्ट पछि कुरा नगरौँ भएन यो 12 पैसा समथिङ छ अनमा त देयरफोर अझ क्वेशनले के भन्नु होला कि त्यो मान्छेले चाहिँ कति पाएको छ उक्त मान्छेले कति ब्याज पाउँछ ओके सो त इंटरेस्ट रिसिव्ड बाय द person after बैंक टैक्स अमाउंट इज अब यो ब्याज आएको थियो नि 86 यो जुन ब्याज हाम्रो 86,202.5 माइनस यो 43110.125 ओके जति राख्नु अब यसलाई केबाट घटाउनु छ हामीलाई माइनस 86,202.5 कति आउँछ घटाएर 81,000 यानी कि मान्छेले कति पाउँछ यो 81,892.375 ओके अब चेक द आन्सर्स त्यही छ बुझ्नुभयो त यसरी गरेर निकाल्नु छ धेरै गाह्रो क्वेशन छैन जस्ट हामीलाई फर्मुला आउनुपर्छ फर्मुलामा सब्स्टिट्युट गरेर क्याल्कुलेसन गर्नु होला धेरै आसान कुरा छ ल ओके